हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। तपाईँहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ हामी साइकल राइडमा जाँदैछौँ। यता हामी महाखोला पारी पहिले बसेको ठाउँमा, त्यहाँ गएको सबै भिडियोहरू तपाईँलाई देखाउनेछु। तपाईँहरू हाम्रो ब्लगलाई सुरु गर्दैछु है त। हामी चाहिँ जाँदैछौँ, यही पछाडि बेनाउनुहुन्छ। गर्मी चाहिँ घाम चाहिँ डह्रो लागिरहेछ है। अस्तिको साइकल यहाँ छ। हाम्रो बाटो चाहिँ यस्तो छ। यो बाटोबाट जाँदैछौँ यहाँनिर। यहाँ घरहरू बनाउँदै हुनुहुँदो रहेछ। कसको घर हो पुगिरहेछ है। हावा चाहिँ यस्तो सिरिरी आइदिरहेछ है। यहाँ यस्तो छ घरहरू, रमाइलो छ। जोस् घाम भएर अनि हावा चाहिँ आइरहेछ। हजुर यहाँ छ है। रहेछ जे भन्नु हुन्छ। हामी चाहिँ यहाँ छ। कता हाम्रो यहाँ हामी बिच बाटोमा आइसकेको छौँ। यहाँ अम्बाडी जाने बाटोमा यहाँ घरहरू छ। यता भेनाहरू हुनुहुन्छ। गाइस हेर्नु त, यहाँ चाहिँ एउटा राम्रो घर छ है। पत्ता घर, मलाई चाहिँ मन पर्यो। यहाँ छ घर। घर मन परेन तपाईँलाई? त्यो घर मन परेन? एकदम राम्रो राम्रो घर लाग्यो क्या मलाई चाहिँ। हामी चाहिँ अब यहाँ हाम्रो खोला छेउमा गएर केही फोटोहरू के खिच्नेछौँ। फोटोहरू खिच्नेछौँ अनि तपाईँलाई हामी जे गर्छौँ त्यहाँ भएका सम्पूर्ण कुराहरू तपाईँलाई देखाउँछौँ। हामी जाँदैछौँ। हामी चाहिँ यहाँ जीवन बचाउ उपचार सेवामा आइसकेको छौँ। जीवन बचाउ सरकार केन्द्र चाहिँ यता छ है। यहाँ घरै घर बनेको छ। फाइनली गरेको जीवन बचाउ केन्द्रमा आइसकेको छ। गाडी छ बाटोमा हामी जाँदैलाई यस्तो राम्रो बनेको छ। हेर्न सक्नुहुन्छ ढुङ्गाहरू राखेर बस्ने ठाउँहरू, शीतल ठाउँ। हामी फाइनली खोला छेउ आइपुगेको छौँ। भेनामा हुनुहुन्छ, पर हुनुहुन्छ भेना। यहाँ छ खोलाहरू। एकदम राम्रो ठाउँ, शीतल ठाउँमा। यहाँ हेर्नुलाई फेरि अनि यहाँ छ यहाँ रुखमा फुलहरू फुलिरहेछ यस्तो राम्ररी। फुलहरू फुलिरहेछ। म ब्याक क्यामेरा गरेर देखाउँछु। फुलहरू यस्तो राम्रो गरेर फुलिरहेछ है। पल्लवी यहाँ छ फुलहरू फुलेको। कस्तो दामी छ क्या। यहाँ बाहिर एकदम यहाँ हुनुहुन्छ हाम्रो भेना। कस्तो लागिरहेछ भेना? एकदमै खुट्टामा पेन सुर्किरहेछ खोलामा हिँड्नुलाई। माछा पक्रिनु। म चाहिँ यहाँ जुत्तामा छु है। अब जुत्ता लाएर हिँड्नु परिरहेछ। हेर्नु होला गाइस, हाम्रो भेना चाहिँ यहाँ फुलसँग फोटो खिच्दै हुनुहुन्छ है। फुलले पुरिसक्यो भेनालाई। राजकुमारी हुनुहुँदैछ है हाम्रो भेना। गाइस अब चाहिँ म चाहिँ एउटा फुल टिप्नेवाला छु है। अर्काको फुल हो। यहाँ माथिबाट रोपेको फुल हुँदैन। चोर्न लागेको है फुल होइन। मैले टिपिसकेँ फुल है। फुल चोरो है। मैले त चोरेकै छुइनँ है। मैले त चोरेकै छुइनँ। अघि ल्याएर टाँसी मात्रै छ कि। फुल चोर्नु चाहिँ हुँदैन थियो होइन, पाप लाग्छ। तर पनि ठिकै छ। एकदम राम्रो फुल छ यो। अब गर्लफ्रेन्डलाई भेट्न जाँदा चट्टा दिन जाने हो। अब गर्लफ्रेन्ड चाहिँ छैन है। जे भयो नि मनपर्छ फुल। फुल एकदम राम्रो हो।
मैले फुल टिपेर चाहिँ यहाँ साइकलमा लगाएको छु। साइकल लगायो भने एकदम राम्रो बनाइदिएको छु। त्यहाँ भेनाले पनि लाउनुपर्छ। खोइ भेना देखाउँ, यहाँ छ है भेनाको चाहिँ अगाडिमा। भेनाले चाहिँ दिदीलाई दिनुको लागि लगेको होला। मैले चाहिँ सजाउनलाई एकदम राम्रो भएको छ साइकल पनि। अब हामी चाहिँ जाँदैछौँ है पहिले बसेको घरमा, अनि त्यहाँ भएको सबै वरिपरि तपाईँहरूलाई म देखाउने छु है त। ल गाइस, अब चाहिँ हामी यहाँबाट खोला तर्न लागेको छौँ। यहाँ बाँध छ है, यहाँ बाँध छ, यहाँ ओर्लिन नसकिने भन्नुहुन्छ, तर यहाँबाट चाहिँ ओर्लिन्छौँ है। त्यो छ साइकलमा ओर्लिनु पर्ने है, तर त्यति साह्रो गाह्रो पनि छैन। उता चाहिँ अलिकति खाल्टो रहेछ। हामी त्यहाँको पल्लो डाँडामा जान लागेको छौँ। सकिन्छ होला। फाइनली हामी डाँडा कटिसकेको छौँ। हामी चाहिँ खोलाको बिचमा छौँ। हाम्रो डाँडा चाहिँ पछाडि छ। हामी झरेको डाँडा चाहिँ माथि छ। यहाँ काँस उम्रेको छ। भेना उहाँ हुनुहुन्छ, पर पुगिसक्नु हो भेना, पर हुनुहुन्छ ऊ भेना। हामी यता जानुपर्ने छ है। साइकल पनि। हेलो गाइस, हामी चाहिँ खोला कुदिरहेको छौँ है। भेना चाहिँ अगाडि पुगिसक्नु हो, म चाहिँ पछाडि छु है। काँसे घारी नै गाह्रै छ। यहाँबाट अर्को डाँडामा पुग्नुपर्ने, तर त्यो डाँडा चाहिँ पछाडि नै छ उता पर। तर हामी यताबाट घुमेर बाटो यता रहेछ, यताबाट जाँदैछौँ है। भेना चाहिँ अगाडि पुगिसक्नु हो। एकदम गाह्रो छ कुदाउनु। काँस घारीमा काँसले कुद्नै दिएको छैन। यहाँ त पछाडि छ, यता पुग्नु चाहिँ। फाइनली हामी खोला पारी आइसकेको छौँ। खोला चाहिँ यता पछाडि छ। यो काँस घारी भित्रबाट आयौँ है हामी चाहिँ। यता छौँ, यता चाहिँ यहाँ बाँस घारी छ है। यता यस्तो छ, गाईहरू छ। हामी चाहिँ फाइनली खोला पारीको बानमा आइसकेको छ। खोला उता छ, हामी भएको डाँडा अघि पछाडि रुखहरू देखिरहेको ठाउँको हो। हामी चाहिँ यहाँ आइसकेको छैन। यहाँ चाहिँ यस्तो छ, यहाँ डाँडाहरू यस्तो छ, बानहरू यसो लगाएको छ। हामी जाँदैछौँ। हामी चाहिँ यहाँ रोडमा छौँ है। भेना चाहिँ अगाडि हुनुहुन्छ। भेना चाहिँ स्पिड कुदाउँदै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउनु होला। भेना चाहिँ ऊ स्पिड कुदाउँदै हुन्छ, ऊ स्टोन देखाउँदै अगाडि हुनुहुन्छ। अनि यस्तो छ, यस्तो छ है ठाउँ चाहिँ। म यहाँ छु। मेरो फुटबल ग्राउन्ड पनि आइसकेको छ। के छ फुटबल ग्राउन्ड चाहिँ अगाडि छ, त्यो अगाडि छ। फाइनली हामी फुटबल ग्राउन्डमा आइसकेको छौँ। यहाँ वस्तुहरू छ। उता जङ्गल छ, देख्न सक्नुहुन्छ। जङ्गल यहाँ छ। यहाँ भेना हुन्छ है। घाम चाहिँ डेन्जर छ। हजुर कता स्लाइड हान्नु जाने? मजा आइरहेको थियो। साइकल गरिरहेको छ। उता फेरि डेन्जर छ, जता पायो त्यतै। र गाइस, हामी चाहिँ पारीको देवी आन्टीकोमा आएको छौँ। हामी अब भित्र पानी खान जानेछौँ। यहाँ चाहिँ हेलो, को हुनुहुन्छ होला? जय मसी। ए हाम्रो यहाँ भाइ हुनुहुन्छ। यहाँ देवराज के कतिवटा होइन होला। यहाँ चाहिँ आरू फलेको रहेछ है गाइस। यहाँ फलेको रहेछ। यहाँ भेना चढ्दै हुनुहुन्छ है। अब म पनि टिप्न जाँदैछु। यहाँ घरभित्र चाहिँ यहाँ बहिनी हुनुहुन्छ है, मनिषा गिरी। म चाहिँ यहाँ ओर्लिन आँटेको छु है। अब यहाँ हेर्नु न, कोही कहाँ छ? छैन एउटा। यहाँ माथि छ है, खोइ यहाँ दिनु न। खाने हो गाइस। अहिले चाहिँ फाइनली आरू पाइसकेँ है। कतिवटा छ यहाँ? 5वटा छ आरू। कस्तो छ थाहा छैन, अब खोले टोकेर हेर्ने हो। यहाँ चाहिँ भेना टिपे हुनु चाहिँ, झुन्डेको झुन्डे हुन्छ है माथि। आरू फलेको छ यहाँ चाहिँ। यिनीहरूले टिपिसकेर चाहिँ हामी माथि घरमाथि आइसकेको छौँ। अनि यस्तो पाएको रहेछ है। पाएको रहेछ, यस्तो दामी छ है।
अनि अरू चाहिँ मेरो हातमा छ। अब यो म खानेवाला छु है त। गुलियो छ है, एकदम मिठो रहेछ। याहरू चाहिँ मिठो छ, मिठो छ बहिनी। अहिले अरू चाहिँ यहीँ थालमा ल्याएको छौँ हामीले अब खानुलाई। फाइनली हामी आन्टीको घरबाट चाहिँ अब जान लागेको छौँ पहिलेको घरमा। मनिषा बहिनीलाई बाई बाई, जान आँटेको मनिषा गिरीलाई हामी बाई बाई गर्दैछौँ। हामी छोडेर जाँदैछौँ नि ल है। हामी चाहिँ गएको अब चाहिँ हामी बसेको घर चाहिँ यहाँ छ है, पहिले बसेको घर। यहाँ चाहिँ बिहान जाँदै हुनुहुन्छ यसरी, यहाँ चाहिँ होइन जाँदै हुन्छ बिहान उता। अब पुगिसक्नु थाहा भएन, अब त्यहाँ घरमा गएर तपाईँलाई देखाउनेछौँ। फाइनली म हाम्रो पहिलेको घर आइसकेको छौँ। हामी पहिलेको घरमा आएछ, फर्म थियो पहिले, अहिले सबै बन्द भइसकेको छ। यहाँ चाहिँ यस्तो ठाउँ छ यहाँ। फाइनली अब हामी चाहिँ दमक जाँदै गर्दा आउने चिया बगानमा जानेछौँ त्यहाँ घुम्नुको लागि। अब हामी कहाँ जान्छौँ थाहा नै हुँदैन क्या, कता कहाँ अब भनेर गएको हुन्छ, कता जान्छौँ थाहा नै हुँदैन, के मोड आउँछ है घुम्न। अनि नयाँ काम पनि छैन, अल्छी लागिरहन्छ। त्यही भएर यसो घुम्नु भन्ने चाहिँ हामी जाँदैछौँ है, चिया बगान जाँदैछौँ। हामी फाइनली यहाँ जाँदैछौँ। हामी त भित्री बाटोबाट जाँदैछौँ, बाटो चाहिँ पक्का बनाउँदै यस्तो छ है। भित्रभित्रैबाट जाँदैछौँ है त। पुरा मकैहरू रोपी फलिसकेको छ है, निर्माण हुँदो रहेछ बाटो चाहिँ। यहाँ अगाडि हुनुहुन्छ है, हावा चाहिँ जस मजाले नै आइरहेको छ। हावा आएर हामीलाई हिम्मत मिल्दैछ कुद्नुलाई। फाइनली हामी रोडमा आइसकेको छौँ। यहाँ चाहिँ गाडीमा है बाटो छेउमा आइपुगेको छौँ। अब हामी जानेछौँ। भिना चाहिँ अगाडि हुन्छ, पर हुनुहुन्छ, यहाँ जाम लागिरहेको छ। त्यसैले भिना कहाँ पुग्छौँ थाहा छैन, म जानेछु है। अब तपाईँले हेरेर म डाइरेक्टली चिया बगानको देखाउनु छु। फाइनली हामी चाहिँ चिया बगान आइसकेको छौँ। पछाडि छ चिया बगान, चिया बगान पछाडि छ यहाँ तपाईँले देख्नु सक्नुहुन्छ। भिना यता यहाँ छ चिया बगान, यता छ होइन। यहाँ पस्न मिल्छ मिल्दैन त्यो थाहा छैन। यहाँ छ चिया बगान, हेर्न सक्नुहुन्छ है। हामी चाहिँ फाइनली यहाँ आइसकेको थियौँ चिया बगानमा, तर यहाँ छिर्न नपाउने, पस्न नपाउने भनेर प्रवेश निषेध भनेर लेखेको रहेछ। सोधेको 12 घरबाट मात्रै पस्न पाइन्छ, यहाँबाट पस्न पाइँदैन भन्नुभयो नि। त्यही भएर हामी चाहिँ अब घर जाँदैछौँ। यता निराश भएर हामी चाहिँ घर जाँदैछौँ। भेना अगाडि हुनुहुन्छ। घाम टन्टली लागिरहेछ, घाम लागिरहेछ टन्टनी। यस्तो छ, अब चाहिँ यस्तो छ, तर पस्नु चाहिँ नपाउने अरे क्या। ल खाना टाइममा घर आइपुगेको छौँ, घर आइसक्यौँ। फुलहरू पनि अहिले अघि टिपेको फुलहरू। यहाँ चाहिँ दादा फल्नुहुन्छ, दिदी आउनुहुन्छ, थाहा छैन। हामी घर आइपुग्यौँ। फुलहरू पनि अहिले रहेको छ। यहाँ हाम्रो भाइ र यताको भ्लगहरूमा पुरै तपाईँहरूलाई चिया बगानहरू देखाउन पाइनौँ। त्यहाँ निषेध, प्रवेश निषेध थियो, त्यहाँ पस्न नपाउने भन्ने जानकारी दिएको रहेछ। त्यसैले हामी पस्न पाइनौँ। र मेरो आजको यो मिनी ब्लग यहीँ अन्त्य गर्दैछु।